रहस्यमय कहानी। एक रातमै हराएको पुरै गाउँ। रामपुर गाउँ पहाडको काखमा लुकीछिपी बसेको एउटा सानो गाउँ थियो। हरियो बस्ती, हर्षले भरिएको जीवन र सरल सपना बोकेका मानिसहरूको त्यो गाउँमा दिनहरू रमाइला र रातहरू शान्तिपूर्ण हुन्थे। तर त्यो एउटा रात जुन कसैले कल्पना पनि गर्न सकेका थिएनन्। गाउँको अन्तिम रात बन्न पुग्यो। त्यो दिन साँझ अलिकति अनौठो लागेको थियो। चराहरू असामयिक रूपमा चिच्याइरहेका थिए, कुकुरहरू अकस्मात भुकिरहेका थिए। आकाशमा घाम अस्ताउँदा अनौठो रातो रङ छाएको थियो। बुढाबुढीहरू आपसमा कुकर्दै थिए, कुनै अनिष्ट हुने सङ्केत हो यो। तर कसैले गम्भीरता दिएनन्। रात पर्नासाथ गाउँमा गहिरो शून्यता छायो। कहिले काहीँ हल्का बतास चल्थ्यो, तर त्यसमा पनि कुनै अज्ञात डर मिसिएको अनुभव हुन्थ्यो। मानिसहरू घरभित्र पसे, ढोकाहरू बन्द गरेर आफ्नो सानो संसारमा सुरक्षित महसुस गर्ने कोसिस गरे। तर मध्यराततिर अनौठो घटना भयो। गाउँभरि बाक्लो कुहिरो फैलिन थाल्यो, यति गाढा कि हात अगाडि देख्न पनि मुस्किल पर्थ्यो। कुहिरोसँगै एक किसिमको सुस्केरा सुनिन्थ्यो, मानौ कुनै अदृश्य शक्ति गाउँलाई घेरिरहेको हो। त्यही कुहिरो बीचमा एकअर्को गर्दै घरहरू, मानिसहरू र पशुपक्षीहरू हराउन थाले। न त कुनै आवाज, न त कुनै सङ्घर्षको चिन्ह। सबै कुरा शान्त र भयानक तरिकाले गायब हुँदै गयो। बिहान उज्यालो हुँदा नजिकैका गाउँका केही मानिसहरू रामपुर आउँदा अचम्ममा परे। जहाँ कहिले हरियाली गाउँ थियो, त्यहाँ अहिले खाली मैदान मात्रै बाँकी थियो। केही थोरै भाँचिएका घरका टुक्राहरू र पोलहरू उभिएका थिए, तर मानिसहरूको कुनै अत्तोपत्तो थिएन। सरकारले अनुसन्धान सुरु गर्यो। वैज्ञानिकहरू आए, पुलिसहरू आए, पत्रकारहरू आए। सबैले रामपुरको रहस्य बुझ्ने प्रयास गरे। केहीले प्राकृतिक प्रकोप भन्यो, केहीले रहस्यमय शक्ति। केही विद्वानहरूले त भनिदिए यो ठाउँ कुनै कालो शक्ति मुनि परेको थियो। गाउँका केही पुराना कथाहरू पुनः चर्चा हुन थाले। सयौँ वर्ष पहिले रामपुरमा एक साधुले श्राप दिएका थिए भन्ने किम्वदन्ती फेरि सुनिन थालियो। ती साधु भनिन्थे, जसले मेरो सत्कार गरेन तिनको अस्तित्व नै मेटिनेछ। तर यी सब कुरा अड्कलबाजीहरू थिए। वास्तविकता के हो भन्ने कुरा आजसम्म कसैले पनि पत्ता लगाउन सकेनन्। रामपुर अहिले पनि नक्सामा देखिन्छ, तर त्यो ठाउँमा जाने हिम्मत गर्नेहरू निकै कम छन्। राति कहिलेकाहीँ त्यहाँबाट अनौठो हावा चल्ने गर्छ र हल्का स्वर सुनिन्छ, मानौ हराएका गाउँलेहरू अझै कतै पुरिरहेका छन्। एक रातमै हराएको त्यो पुरै गाउँ आजसम्म पनि रहस्यकै गर्भमा हराएको छ। धन्यवाद। यदि तपाईँहरूलाई मन परेमा यो भिडियो सब्सक्राइब र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। धन्यवाद।